विवाहित महिलाको अनलाइन पुलिस रिपोर्ट बनाउने तरिका। सर्वप्रथम त तपाईँले पुलिस रिपोर्ट बनाउनको लागि आवश्यक पर्ने डकुमेन्टहरू पासपोर्ट साइजको फोटो, नागरिकताको अगाडि पछाडिको स्क्यान फाइल, त्यस्तै गरेर पासपोर्ट र म्यारेज सर्टिफिकेटको स्क्यान फाइल, यो 4वटा डकुमेन्टलाई हामीले स्क्यान गरेर तयार गर्नुहोस्। त्यस पछाडि ब्राउजर, वेब ब्राउजरलाई तपाईँको कम्प्युटरको क्लिक गर्नुहोस् र त्यसमा google.com गरेर गुगल सर्च बक्समा अनलाइन पुलिस रिपोर्ट लेखेर एन्टर गर्नुहोस्। यसको फर्स्ट लिङ्क आउँछ तपाईँको अनलाइन पुलिस क्लियरेन्स, यसमा क्लिक गर्नुहोस्, रजिस्टरमा क्लिक गर्नुहोस्, त्यस पछाडि आई एम नेपाली यसमा क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्टमा गरे पछाडि यसमा आवश्यक इन्फर्मेसन फर्स्ट नेम, लास्ट नेम यसमा सबमिट गर्नुहोस्, टेलिफोन नम्बर गर्नुहोस् र यसमा एउटा क्याप्चा आउँछ, तपाईँको यो क्याप्चा फिल गर्नुहोस् र इमेल, यसमा आवश्यक इन्फर्मेसन भरेर रजिस्टर बटनमा क्लिक गर्नुहोस्। यसमा सक्सेसफुल देखाइरहेको छ र रिफ्रेस पेज आउँछ। यस पछाडि तपाईँलाई एउटा लिङ्क जान्छ इमेलमा, त्यो अथवा पासवर्ड जान्छ, एउटा टेम्पोररी पासवर्ड, त्यसलाई फेरि यसलाई लगइन गर्नुहोस्। त्यो इमेलमा गएको पासवर्डले यसलाई लिङ्क गरेर क्लिक गर्नुहोस्, यो ओपन हुन्छ। फर्स्ट टाइम तपाईँलाई यसमा पासवर्ड चेन्ज गर्न लाउँछ र पासवर्ड चेन्ज गर्नुहोस्। पासवर्ड चेन्ज गरिसके पछाडि अनि त्यस पछाडि यो पेज ओपन हुने हुन्छ। यसमा आवश्यक इन्फर्मेसनहरू सबमिट गर्नुहोस्, जस्तो तपाईँको फर्स्ट नेम, तपाईँको यसमा इम्पोर्टेन्ट चाहिँ के हुन्छ त भने यसमा स्पोज नेम चाहिँ तपाईँको विवाहित महिलाको चाहिँ स्पोज नेममा यो टिक बटन चाहिँ स्पोज नेमको टिक लाउनुहोस् र लाउनु भएन भने फेरि तपाईँको त्यो सबमिट गर्ने ठाउँ हुँदैन, त्यसैले गर्दा त्यो स्पोजमा चाहिँ टिक लगाएर तपाईँको स्पोज अब श्रीमानको इन्फर्मेसन भरेर यसमा आवश्यक सम्पूर्ण इन्फर्मेसनहरू सबमिट गर्नुहोस् र तपाईँको यसमा इमेज मागिराखेको छ, यसमा इमेजमा जानुहोस् र तपाईँले अघि अलरेडी तयार गरेको इमेज सबमिट गर्नुहोस् र यसमा तपाईँको सेलेक्ट एप्लिकेसन्स, त्यस पछाडि यसमा यो नेक्स्ट गर्नुहोस् र यसमा आइसके पछाडि एड्रेस सिटिजनसिप फर्मेट, यसमा तपाईँको कुन फर्मेटमा छ तपाईँको त्यसको इन्फर्मेसन सबमिट गर्नुहोस्। र यसरी तपाईँको डेटाहरू सबमिट गरिसके पछाडि यसलाई स्क्रोल गर्नुहोस्। यसमा जे डेटाहरू माग्छ त्यसलाई चाहिँ सबमिट गर्नुहोस्। जस्तो आई लिभ इन नेपाल गर्नुहोस्, तपाईँ अब्रडमा हुनुहुन्छ भने अब्रड गर्नुहोस् र तपाईँको अब्रडको लागि फेरि तपाईँले यो पुरा इन्फर्मेसनहरू दिनुपर्छ। यसको लागि मेरो तल्लो नेक्स्टमा यसमा भिडियोको डिस्क्रिप्सनमा तपाईँ भिजिट गर्नुहोस्, त्यसमा मैले कसरी अब्रडबाट पनि पुलिस रिपोर्ट बनाउन सक्छ भन्ने कुराहरू त्यसमा सबमिट गरेको छ र यसमा यो केसमा चाहिँ हामी नेपालबाट सबमिट गरेर गइराखेको छ। यसमा करेन्ट एड्रेस, तपाईँ यसमा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने तपाईँले कुन कन्ट्रीको लागि जाने हो भन्ने कुरा पनि त्यसमा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ र फेरि यसमा सर्टिफिकेट डिटेलहरू मागिराखेको छ, जस्तो नागरिकताको र यसमा सिटिजनसिपको यसमा नम्बर टाइप गर्नुहोस् र यो कहिले इस्यु गरेको, यो कुन डिस्ट्रिक्टबाट लिएको, यो कुराहरू सबमिट गर्नुहोस्। यसमा त्यस्तै गरेर पासपोर्ट इन्फर्मेसनहरू पनि सबमिट गर्नुहोस्, स्क्रोल गर्नुहोस् र यसमा म्यारेज सर्टिफिकेट तपाईँले यसमा पेश गर्नुपर्ने हुन्छ विवाहित महिलाको केसमा। यसमा पासपोर्ट, यसमा नागरिकताको अगाडि पछाडिको पेज सबमिट गर्नुहोस्। म्यारेज सर्टिफिकेटको लागि यो म्यारेज सर्टिफिकेट तपाईँले कहिले, तपाईँको म्यारेज सर्टिफिकेट कहिले इस्यु गरेको हो यो डेट सबमिट गर्नुहोस् र म्यारेज सर्टिफिकेटको फाइल सबमिट गर्नुहोस्। यो तपाईँको 1 MB भन्दा ठुलो छ भने यसलाई एक्सेप्ट गर्दैन, यसलाई रिसाइज गर्नुहोस्। रिसाइज गर्न आउँदैन भने मलाई डिस्क्रिप्सनमा तपाईँले सरी कमेन्ट गर्नुहोस्। म त यति गरिसके पछाडि हामी अहिले यसमा तपाईँको प्लेस, तपाईँको कुनै केस परेको छ भने पहिला यसलाई चाहिँ नि हामीले चाहिँ नो गर्नुपर्ने हुन्छ। नो गरिसके पछाडि
नेक्स्ट गर्नुहोस् प्लिज, कुनै तपाईँको प्लिज नगर्नुहोस् र यसको सम्पूर्ण इन्फर्मेसन नेक्स्ट गरिसके पछाडि तपाईँले सबमिट गर्नुभएको इन्फर्मेसन सम्पूर्णचोटि चेक गर्नुहोस्। त्यसमा कुनै रङ भएको छ भने फेरि ब्याक गरेर तपाईँले त्यसलाई फेरि सच्याउनुहोस्। यदि सम्पूर्ण ठिक छ भने स्क्रोल गर्नुहोस् र लास्टमा एउटा अप्सन देख्नुहुन्छ, यसमा आई एग्रीको टिकमा, यसमा टिक मार्क लाउनुहोस्, यो क्याप्चा फिल गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्नुहोस्। यसको साइडमा देख्दै हुनुहुन्छ, यसमा यता सबमिट बटन, यहाँ सबमिटमा क्लिक गर्नुहोस्। यस, इन प्रोग्रेस योर एप्लिकेसन हेज नट बिन भेरिफाइड। फर्स्टमा यो स्क्रिन आउने हुन्छ, यसको 1-2 दिन पछाडि फेरि यो एप्लिकेसन इज भेरिफाइड भनेर अर्को स्क्रिन आउनुहुन्छ, देख्नुहुन्छ। यसको 1-2 दिन पछाडि फेरि तपाईँले योर एप्लिकेसन एज योर क्रिमिनल हिस्ट्री रेकर्ड चेकको बारेमा इन्फर्मेसन आउँछ। त्यसको अर्को दिन तपाईँले यसरी डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ। यसरी चाहिँ त्यस पछाडि तपाईँले त्यसमा डाउनलोड गरेर यो खालको तपाईँले पुलिस रिपोर्ट तपाईँले पाउनुहुन्छ र फेरि तपाईँले प्रराष्ट्रको छाप लाएर युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई कसरी प्रराष्ट्रको छाप लाउने, अनलाइनबाट कसरी यसको पेमेन्ट गर्ने भन्ने बारेमा पनि तपाईँलाई इन्फर्मेसन चाहिन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्। यसमा लेटेस्ट अहिले फेरि कसरी हामीले प्रराष्ट्रको छाप लाउन सक्छ भन्ने इन्फर्मेसन पनि त्यहाँ तपाईँले पाउनुहुन्छ।